राज्य का संरचना में नीति निर्माण करने ठाउँ में महिला र पुरुष बराबर को हैसियत में पुग्छन् अनि मात्रै मुलुक को विकास हुन सक्छ। अहिले पनि कता कता पितृसत्ता हावी छ, यद्यपि राजनीतिक दृष्टिकोणले हामीले ती प्रतिनिधित्व को हिसाबले गरेको उपलब्धि हो, त्यो उपलब्धि धेरै विकसित देश भन्दा हामी चाहिँ नि अगाडी छौं, तर पनि नेतृत्वको खाँचो छ, प्रतिनिधित्व भएको छ। यो प्रतिनिधित्वको जगमा महिलाहरूको नेतृत्व नीति निर्माण गर्ने ठाउँमा प्राप्त गर्न अब जरुरी छ, र त्यो वातावरण बनाउन हरेक राजनीतिक पार्टीले सरकारले महिलाहरूलाई चाहिँ नीति निर्माण तहमा समान किसिमले पुर्याउन सोच गर्नुपर्ने समय आएको छ। आज वास्तवमा महिलाहरू प्रताडित छन्, घर घरमा प्रताडित छन्, घर घरमा असमानता छ, हरेक घरमा मलाई के लाग्छ भने त्यसको सर्वे सायद भएको छैन होला, तर 95% भन्दा बढी घरमा कुनै न कुनै प्रकारको हिंसा महिलाले चाहिँ भोगेकै छ, भोग्नै परेको छ। त्यसकारणले घरभित्र हिंसाको जरो छ, घरभित्र विभेदको जरो छ, घरभित्र असमानताको जरो छ, त्यो जरोलाई घरभित्रबाट उखलेर फाल्न नसकेसम्म त्यो समाजको मुलुकको विकास हुन सक्दैन, किनकि महिलाको समग्र विकास नभइकन चौतर्फी विकास नभइकन महिलाले समान अधिकार नपाएसम्म समाजको विकासको कल्पना गर्नु भनेको गलत कुरा हो। त्यसकारणले सबभन्दा माउ नीति राजनीति भएको हुनाले राजनीतिको नेतृत्वमा प्रतिनिधित्वको जगमा नेतृत्वमा पुग्न जरुरी छ।